विश्वको मानचित्रमा 0.03% भूभाग ओगटेको एक सुन्दर देश नेपाल। नेपालको सुदूरपूर्वमा उदाउँदो सूर्यको किरणले पहिलो स्पर्श गर्ने अति उर्वर भूमि झापा। झापा जिल्लाको पूर्वी सीमामा बगिरहेको कञ्चन मेचीको किनारमा अवस्थित यो हो मेची नगर नगरपालिका। वर्ग किलोमिटर क्षेत्रफल भएको यस नगरपालिकाको अधिकतम तापक्रम 38 डिग्री सेल्सियसदेखि न्यूनतम तापक्रम 6 डिग्री सेल्सियससम्म हुने गर्दछ। 26 डिग्री 2 मिनटदेखि 26 डिग्री 5 मिनट उत्तरी अक्षांशको बीच, 89 डिग्री 49 मिनट पूर्वदेखि 88 डिग्री 2 मिनट पूर्वी देशान्तरमा अवस्थित यस नगरपालिकामा प्रति वर्ष औसत 1500 मिलिलिटर वर्षा हुने गर्दछ। पूर्वी नेपालको मुख्य प्रवेशद्वारको रूपमा परिचित यस नगरपालिकामा विविध जात, जाति, भाषा, धर्म, संस्कृतिका 1,11,000 मानिसहरू बसोबास गर्दछन्। समुद्री सतहबाट 100 मिटर उचाइमा रहेको मेची नगर नगरपालिकाको मुख्य बासिन्दाहरू ब्राह्मण, क्षेत्री, राई, लिम्बू, धिमाल, दनुवार, मेचे, थारू, सुनुवार, तामाङ, शेर्पा, नेवार, मगर, गुरुङ, भुजेल, राजवंशीका साथै नेपालकै अल्पसंख्यक जातिको रूपमा रहेको किसान, उराव र सन्थाल जातिहरू हुन्। विक्रम सम्वत 2053 सालमा स्थापना भएको मेची नगर नगरपालिका साबिकका गाविसहरू बाहुनडाँगी, धाइजान, दुवागढी र ज्यामिरगढी मिली झापा जिल्लाकै ठुलो पालिकाको रूपमा स्थापित भएको छ। पूर्वमा भारत पश्चिम बङ्गालको दार्जिलिङ जिल्लासँग अन्तर्राष्ट्रिय नाका जोडिएको मेची नगरको काकरभिट्टामा अवस्थित मेची भन्सार कार्यालय देशकै धेरै राजस्व सङ्कलन गर्ने मध्ये एक भन्सारमा पर्दछ। यसका अलावा यस नगरपालिकामा केही ठुला उद्योगहरू पनि छन्। मेचीनगर नेपालको पूर्वीद्वार, कृषि र पर्यटन समृद्धिको मूल आधार भन्ने मूल नाराका साथ यस नगरपालिकाले विभिन्न गौरवका आयोजना नगरको वार्षिक बजेट, नीति तथा कार्यक्रममा समावेश गराई योजनाहरूलाई कार्यान्वयन गराउनका लागि परेकोमा दुई मत छैन। यसका साथै नगरको विकासका लागि योजना निर्माण गरी सङ्घीय सरकार र प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश गराउन पनि लागि परेको छ। उत्तरमा इलामको रौँ गाउँपालिका, पश्चिममा बिर्तामोड नगरपालिका र बुद्ध शान्ति गाउँपालिका, दक्षिणमा भद्रपुर नगरपालिकासँग सिमाना जोडिएको यस नगरको पूर्वी सिमाना भारत दार्जिलिङ जिल्लाको दक्षिणी भूभागसँग जोडिएको छ। उक्त भूभागबाट प्राय गरी जङ्गली हात्तीहरू मेची नदी पार गरी यस नगरपालिकाका उत्तरी ओडाहरू ओडा नम्बर 1, 2, 3, 4, 8मा प्रवेश गरी जनधन र बालीनालीमा क्षति पुर्याउँदै आइरहेका छन्।
यो समस्यालाई समाधान गर्न प्रदेश सरकार, नगरपालिका र संसद विकास कोषको लगानीमा मेची नदी पश्चिम जङ्गली हात्ती पनि उक्लन नसक्ने गरी जनताको तटबन्धन बनाउने कार्य सुरु भएको छ। काँकरभिट्टादेखि उत्तर सूर्योदय मार्ग हुँदै पूर्वकै प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा प्रचुर सम्भावना बोकेको सुन्दर बाटिकाभित्रको रमणीय स्थल कृष्णथुम्की यसै नगरको वडा नम्बर 1 मा अवस्थित छ। मेची नदी र सिद्धि खोलाको सङ्गम स्थलमा रहेको कृष्णथुम्की धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। वरपर समथर जमिन रहेको स्थानमा रहेको पाथी जस्तो चुलिएर बसिएको थुम्कीलाई द्वापर युगमा भगवान श्रीकृष्णले गाई चराएको ठाउँ भएको भन्ने मान्यता रहिआएको छ। यस कृष्ण थुम्की वरपर रहेका अन्य 5 थुम्कीहरूलाई 5 पाण्डवको प्रतीकका रूपमा पनि लिने गरिएको छ। झापा जिल्लाको अधिकांश क्षेत्र र भारतका केही ठाउँहरूको अवलोकन गर्न सकिने यस क्षेत्रमा होमस्टेको व्यवस्था गर्न सकेमा पर्यटन प्रवर्धनको लागि थप टेवा पुग्नेछ। हामीले निर्वाचित भए पश्चात थुप्रै सानातिना योजनाहरूको काम गरेका छौँ। अब ती कामहरू वडागत हिसाबमा योजनाहरू निर्माण गरिरहँदाखेरि थुप्रै हिजोभन्दा प्रगतिहरू भएको मैले महसुस गरेको छु। हामीले गरेका छौँ र यो आर्थिक वर्षकै कुरा गर्नुपर्दा पनि हामीले 10 लाखको योजना, सानोतिनो योजना भन्दा पनि अलिक मोटा योजना लगाउनुपर्छ भन्ने हिसाबले 4 वटा ठुलो योजनाहरू वडागत छानिएको छ, जसमा 10 लाखभन्दा माथिको योजनाहरू हामीले टेन्डर प्रक्रियामा ठेकापट्टाबाट सम्पन्न गर्ने निर्णय नगरपालिकाको रहेकोले हामीले ती 4 वटा योजनाहरूलाई ठेकापट्टाको माध्यमबाट गर्दै जाँदा पनि अहिले यो अन्तिम पछिल्लो दिनमा आएर यो कोभिड-19 को प्रकोपले विश्वै लकडाउनमा परेको अवस्थामा मेची नगरपालिका पनि अछुतो रहेन। यसको कारणले थुप्रै समस्याहरू आए पनि केही न केही वडागत योजना, नगरको योजनाहरू हामीले सम्पन्न लगभग गरिसकेका छौँ। केही छिटपुट सानातिनो योजनाहरू बाँकी रहेको कुरा मैले यहाँहरूसँग आग्रह गर्न चाहे। मेचीनगर नगरपालिकाले कृष्णथुम्की र यसै क्षेत्रभित्र पर्ने वडा नम्बर 2 मा अवस्थित मनोरम स्थल मिनी माउन्टेन र धार्मिक महत्त्व बोकेको वटवृक्ष सहितको अवलोकन र भवनलाई सहज बनाउने गोकुल मार्गलाई कालोपत्रे गर्ने काम पनि द्रुत गतिमा अगाडि बढाइरहेको छ। वडा नम्बर 3 मा अवस्थित तेलपानी सामुदायिक वनको संरक्षण र प्रवर्धन गर्न, त्यसै क्षेत्रमा शुद्ध खानेपानीको व्यवस्था गर्न खानेपानी आयोजनालाई पनि सँगै बढाउने लक्ष्य नगरपालिकाले राखेको छ। ग्रामीण सडकहरूमा साना पुल र कल्भर्टहरूको निर्माण भइरहेका छन्। वडा नम्बर 4 सूर्योदय मार्गको स्तर उन्नतिपछि एक सुगम वडाको रूपमा स्थापित भइरहेको छ। झापाका ठुला गाई फार्महरू मध्ये पर्ने गाई फार्मले यस क्षेत्रका किसानहरूको जीवनस्तर उकासेको छ। किसानहरूले गाईका दुधबाट बन्ने विभिन्न परिकार बिक्री गरी मनज्ञ आर्थिक लाभ लिन सक्नेछन्। साना ठुला गरी प्रशस्तै फारमहरू रहेको यस पालिकामा किसानका हितमा थोरै सोचिदिने हो भने किसानको जीवनस्तर उठाउन सकिन्छ। प्रदेश सरकारले पशु कृषकको लागि साइलेज, मकैको गुन्द्रुक बनाउने उद्योगको लागि कृषकहरूलाई अनुदानको निवेदन आह्वान समेत गरिसकेको छ। मेची नगर 4 मा चाहिँ तपाईको
4 नम्बर वार्डमा लगभग 30 देखि 35 वटा फर्महरू गाई फर्महरू सञ्चालनमा छन्। अहिले रनिङमा चलिरहेको अवस्थामा गाई फर्महरू 20 वटादेखि 22 वटा गाई फर्महरू चाहिँ कुनै गाई फर्ममा 100 वटा 150 वटा गाईहरू पालेको अवस्था छ। कृषिमा आत्मनिर्भर बन्नको लागि युवाहरू उत्साहित भएर विदेश नगइकन यही आफ्नो ठाउँमा केही गर्न सकिन्छ भनेर युवाहरू लागि पर्नु भएको छ। राज्यले दिने सेवा सुविधा, राज्यले गर्नुपर्ने सहयोग त्यसमा पर्याप्त रूपमा उहाँहरूले पाउनु भएको छैन र हामी पनि अहिले तपाईँको मेची नगर 4ले पनि अब हामीले कृषिमा नै गर्नुपर्छ क्रान्ति, कृषिबाट नै जीवन स्तर उकास्नुपर्छ भन्ने हिसाबले हामीले पनि प्रोग्रामहरू नयाँ नयाँ ल्याउन खोजिरहेका छौँ। तपाईँको अब उत्पादनको आधारमा चाहिँ अनुदान दिनुपर्छ भन्ने एउटा सोच पनि बनाएको छौँ र गाई फर्म गर्ने, तपाईँको बाख्रा फर्म गर्ने, कुखुरा फर्म गर्ने यस्ता कार्यहरू चाहिँ एकदमै निरन्तर सञ्चालन भइरहेका छन् र अब कृषिमा फोकस गरेर नगरपालिकाले कृषिमा बजेट बनाउने कुराहरू, वार्डले पनि अब आगामी दिनमा हामी कृषिमा नै बजेट चाहिँ बनाएर अगाडि लाने कुराहरूमा हामी पूर्ण रूपले लागि परेका छौँ र कृषिबाट जनताको जीवन स्तर उकास्नको लागि आगामी दिनमा मेची नगर 4को बजेटहरू पर्याप्त त्यसमा वितरण गर्ने हामीले सोचमा छ। मेचीनगर नगरपालिका पूर्वी नेपालको मुख्य प्रवेशद्वार पनि हो। दैनिक हजारौं मानिस तथा पर्यटकहरू भारत, बङ्गलादेश, म्यानमार र भुटानबाट यही नाका भएर प्रवेश गर्ने भएकोले पनि मेचीनगर नगरपालिका बाह्य पर्यटकहरूका लागि पहिलो आकर्षणको केन्द्रको रूपमा स्थापित छ। काकरभिट्टा बस टर्मिनलसँगै रहेको देवकोटा पार्क वडा नम्बर 6 को वडा कार्यालय र सामुदायिक भवन सँगैको निर्माणाधीन यो सुन्दर बिपी पुष्पलाल बाटिका हो। यसले जो कोहीलाई पनि मोहित बनाउँदछ। त्यसै गरी काकरभिट्टा खानेपानी तथा सरसफाइ आयोजनाका साथै राष्ट्रिय फुटबल तथा क्रिकेट खेलाडीहरू उत्पादन गरिरहेको यस नगरसँगै बग्ने काली खोलामा नौका विहार र व्यायाम स्थल सहितको मनोरञ्जन पार्क बनाई आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन नगरवासीहरू पनि उत्साहित भइरहेका छन्। विशेष गरेर बजार क्षेत्रलाई सरसफाइलाई केन्द्रबिन्दु बनाएका छौँ। सरसफाइमा हामी केन्द्रित छौँ। सँगसँगै हामीले चाहिँ त्यहाँ चाहिँ अब पर्यटकहरू प्रवेश गर्ने भएको हुनाले गर्दाखेरि काकरभिट्टामा बिपी पुष्पलाल बाटिका अनि देवकोटा पार्क अनि हामीले त्यसै गरेर वाटर फाउन्टेन, काकरभिट्टा वाटर फाउन्टेन पार्क निर्माण गरेका छौँ। सँगसँगै हामीले धेरै विशेष गरेर बाटोघाटो चाहिँ अपडेट गर्ने काम गरेका छौँ। अलिकति त्यसलाई चाहिँ पूर्वाधार विकासको कामहरू गऱ्यौँ। नाला ड्रेनहरू चाहिँ अति आवश्यक थियो, त्यो नाला ड्रेनहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ। सुविधा सम्पन्न प्यारीभिट्टा बस पार्कले नेपालका सबै जिल्ला र मुख्य सहरहरूसम्मको यात्रालाई जोड्दछ। अहिलेसम्म निरन्तरता विकासको कामको योजनाहरू अगाडि बढाउँदै जाँदैछु। तर के गर्ने, आफूले चाहे पनि विकासको सम्भावनाहरूलाई चाहिँ पुरा गर्न नसकिने असम्भव कुराहरू छन्। मेची नगरपालिकाबाट पाएका सीमित स्रोत साधनले चाहिँ हाम्रो 7 नम्बर वडामा विकासको निर्माणहरू सामान्य झिना मसिना कुराहरू मात्रै भएको छन्। तथापि पनि हामीले वार्षिक 1 करोड रुपियाँ बजेट पाउँछौँ। यसपालि 1 करोड 35 लाख रुपियाँ पायौँ। मेची नगरपालिका मेयर साहबले लगभग 85 लाख रुपियाँ हामीमा थप गरिएको थियो। 7 नम्बर वडा तपाईँको झन्डै 62-63 वर्ग किलोमिटर छ। यत्रो लगभग 24देखि 25,000 जनसङ्ख्या भएको यो क्षेत्रफल, भूगोल पनि अलिक अप्ठ्यारो छ। 25औँ वर्षदेखिको 7 नम्बर वडा विकासको क्षेत्रमा गति लिन नसकेको, म आउँदाखेरिको विकासको क्षेत्रमा चाहिँ एकदम जिरो लेभल सामान्य गाउँका बाटाघाटाहरू, एउटा गिटी बालु नपाएको ठाउँहरू छ हैन त, अनि नपाएको ठाउँहरू हो। तपाईँको बिजुली बाटाघाटा सडक बत्तीहरू तपाईँको
म आउँदाखेरि सामान्य केही बाटा छिटपुटहरूमा थिएँ। अहिले तपाईँको आएर म चाहिँ सबै बाटाघाटाहरूमा बिजुली बत्ती सडक बत्तीहरू दमादम निरन्तरता गर्दैछु। बाटाहरू मैले आफ्नो 2 वर्ष कार्यकालको अवधिमा आफ्नो सिमाना निन्दादेखि मेचीसम्म र आफ्नो महेन्द्र राजमार्गदेखि तल 8-8.5 किलोमिटरसम्मको जति छन् मेरो सिमाना क्षेत्रभित्र सबै बाटाहरू रेखाङ्कन गरिसकेका छु। कलबट हेम्पाइपहरू प्रायः मैले सिद्धाएको छु। मेचीनगर नगरपालिका भित्रै एक सुन्दर टोकला चिया कमान पनि पर्दछ। यो बगानसँगै एक धार्मिक महत्त्व बोकेको पाताल गङ्गा धाम र घैलाडुब्बा मन्दिर पनि पर्दछन्। कहिले पनि नसुक्ने कुवा रहेको यस धाम वनभोज स्थलको रूपमा पनि विकास भइसकेको छ। यसै ओडामा महिला पोलिटेक्निकल सेन्टरको भवन निर्माण कार्य भइरहेको छ। महान सपुतहरूलाई स्मरण गर्दै मेचीनगर नगरपालिकाले वडा नम्बर 9, 10 र 15 का नागरिकहरूलाई प्रत्यक्ष सेवा प्रदान गर्ने गरी शहीद मार्ग निर्माण गरिरहेको छ। यस धुलाबारीको भविष्य भनेको यो शहीद मार्गमा जोडिएको छ। यो शहीद मार्गलाई जोडेर चाहिँ पहाडी मार्गमा जोडिएको खण्डमा यसको भविष्य उज्जवल छ। र सबैभन्दा यहाँ के छ भने सङ्कट भनेको चाहिँ यस धुलाबारीलाई चाहिँ निन्दा र तिमाइले घेरेको छ। यसलाई तटबान राम्रोसँग तटबान बनाउन सकेको खण्डमा यहाँ हजारौँ मान्छेको बसोबास गर्ने ठाउँहरू पनि उपलब्ध हुन सक्छ। केही वर्ष अघिसम्म नेपालको पूर्वी हङकङ मार्केटको रूपमा परिचित धुलाबारी बजार छिमेकी मुलुक भारत, सिक्किम, दार्जिलिङ र असमका मानिसहरूकै लागि पनि मुख्य व्यापारिक रोजाइको रूपमा चिनिन्थ्यो। खुल्ला विश्व बजारीको असर धुलाबारीले खेप्नु परे पनि यस बजार परिसरमा रहेको पासाङ लामो जेसिस भवन, धुलाबारी मावि र खानेपानीको संरचनाले स्थानीयवासीमा थप सहजता प्रदान गरेको छ। धुलाबारी बजार हुँदै उत्तरतिर बढिरहेको शहीद मार्गले धुलाबारी बजार नजिकैको थोप्ले बिरान सामुदायिक वन पर्यटकीय क्षेत्र हुँदै मदन भण्डारी चुरे मार्गलाई जोड्दछ। यसै आर्थिक वर्षमा प्रदेश नम्बर 1 को लगानीमा पिकनिक स्थल, कटेज, स्काई ब्रिज र सभा हलको निर्माण भइसकेको छ। यसै वन परिसरमा एक पुरानो गुम्बा पनि रहेको छ। गुम्बाकै नजिक किराँत धर्मावलम्बीहरूको माङहिमको निर्माण पनि भएको छ। कृषि, शिक्षा र पर्यटनसँगै यस नगरपालिकाले ग्रामीण स्तरदेखि नै खेलकुदको विकास गर्ने उद्देश्यका साथ लालपानी खेल मैदानलाई स्तर उन्नति गर्नका लागि नगरपालिकाले आवश्यक बजेट छुट्याएको छ। वन, जङ्गल र जैविक विविधताले भरिपूर्ण मेचीनगर मागुरबाडी सामुदायिक वन उपभोक्ता समूहले बिट नम्बर 1 र बिट नम्बर 2 को रूपमा रही उपभोक्ताहरूको हितमा काम गर्दै आइरहेको छ।
झोडा, बाँसबारी र कालिका जस्ता सामुदायिक वनहरू संरक्षण र प्रवर्धन गरी पर्यटकीय आकर्षणको रूपमा स्थापना गर्दै सो क्षेत्रका स्थानीयको आर्थिक स्तर उन्नति गराउन नगरपालिका लागि परेको छ भने सिमसार, बालुद्यान, चिडियाखाना समेत सञ्चालन हुँदै आएको छ। मेचीनगर वडा नम्बर 11 मा अवस्थित बाँसबारी सामुदायिक सङ्ग्रहालयले यस नगरपालिकाभित्र बसोबास गर्ने मेचे, उराव, धिमाल, राजवंशी, सन्थाल जस्ता आदिवासीहरूको लोकोन्मुख कला संस्कृतिलाई संरक्षण गरी सम्बन्धित जात जाति भाषाभाषीको यथोचित विकास गर्ने उद्देश्य राखेको पाइन्छ। धेरै मात्रामा 11 नम्बर वार्डले के गरेको छ भने जस्तो ग्रामीण क्षेत्रभन्दा पनि हाम्रो चाहिँ निम्न स्तरले नै बसोबास भएका आदिवासी जनजाति, लोकोन्मुख जाति र यस्ता बसोबास भएको ठाउँ हो र 2टा विद्यालय छन्, बल्लभ जनता मावि र भानु आधारभूत विद्यालय। र हामीले 11 नम्बर वार्डले के गर्यौँ भने जस्तो चाहिँ पुल कल्पटै हामीले चाहिँ पहिला टार्गेट गऱ्यौँ। दिनभरि काम गरेर 1 किलो चामल किनेर 1 पावा तरकारी किनेर त्यो मान्छे घर पुग्नु सक्दैन भने हामीले चाहिँ यो पिचको र झिलिमिली बत्तीको चाहिँ कुनै पनि हामीलाई चाहिँ आवश्यक पर्दैन भन्ने सोच राखेर हामी गऱ्यौँ। नानीहरू चाहिँ किताब चेपेर झोला बोकेर विद्यालय पुग्नु सक्दैन भने हामीलाई पिचको पनि त्यो पनि आवश्यकता छैन भनेर हामीले पुल र कल्पटै जोड गऱ्यौँ। यसपालि पनि हामीले चाहिँ त्यही नै गरेका छौँ। हाम्रोमा अहिले चाहिँ नि 11 नम्बरको हकमा यो 3 वर्षको लगभग परेडमा 11वटा पुल 6वटा पुल र 5वटा कल्पट चाहिँ सम्पन्न भइसकेको अवस्थामा छ। यो वडाको बजेटले कल्पटहरू र नगर र प्रदेश र केन्द्रको बजेटले पुलहरू चाहिँ गरेका छौँ अहिले हामीले। र यो क्रमागतमा थियो, यसपालि चाहिँ त्यो पनि सक्छ। 5वटा पुल चाहिँ हामीले चाहिँ यसपालि सबै पुल नै सम्पन्न गर्छौँ भनेर भन्छन्। र 11 नम्बरमा 2टा सिमसारहरू छन्, वन बाँसबारी सामुदायिक वन र कालिका सामुदायिक वन। र कालिका सामुदायिक वनको ठ्याक्क 100 मिटर दक्षिणपट्टि अहिले बहुजातीय सङ्ग्रहालय क्याम्प बन्दैछ। यो नगरको एउटा गौरवको योजना हो। यसमा गत वर्ष नगरबाट 65 लाख रुपियाँ वाल कम्पाउन्डको लागि भनेर छुट्याएको थियो। अहिले ती वाल कम्पाउन्ड त्यो पनि लगभग अहिले चाहिँ नि सम्पन्न हुने अवस्थामा भइसकेको छ। काम तीव्रताका साथ चलिरहेको छ। त्यसमा पनि अहिले चाहिँ गेटहरूको काम बाँकी छ र यो ठेका लागेको कामहरू चाहिँ अहिले सकिने अवस्थामा भइरहेको छ। केचना कञ्चनजङ्घा जोड्ने मेची राजमार्गको छेउमा अवस्थित सामुदायिक भवनले निर्माण सम्पन्न भइसकेपछि त्यस भेगका नागरिकहरू लाभान्वित हुनेछन्। वडा नम्बर 14 कृषि र उद्योगमा आधारित वडाको रूपमा परिचित छ। इस्लाम धर्म र भाषा अध्ययन गर्ने एक मदरसा र एक आधारभूत विद्यालय रहेको यस वडामा चाउचाउ, सिमेन्ट, ग्यास लगायतका 13वटा ठुला उद्योगहरू सञ्चालित छन्। यसै वडामा नगरपालिकाको 1 करोड र प्रदेश सरकारको 80 लाख लगानीमा बृहत कृषि अनुसन्धान केन्द्रको निर्माण कार्य सुरु भइसकेको छ। प्रदेश नम्बर 1 कै कृषि अध्ययन र अनुसन्धान केन्द्रको रूपमा विकास गरी यस क्षेत्रलाई कृषि पर्यटन जोन बनाउन मेचीनगर नगरपालिका लागि परेको छ। एकीकृत नमुना कृषि परियोजना अन्तर्गत गाई पालन, माछा पालन, गडौला पालन, पंक्षी पालन, कृषि तालिम, कोसेली घर, बेर्ना ब्याङ्क, वनवाटिका, बागवानी, हाइटेक टनेल खेती, फुल खेती, तरकारी खेती सञ्चालन हुँदा यस क्षेत्रका उपभोक्ताहरूले प्रत्यक्ष लाभ लिन सक्नेछन्।
यो वार्ड भनेको कृषिमै आधारित वार्ड हो। यसमा एउटा 2042 सालदेखिको एउटा चाहिँ हडिया रेगुलेटर भन्ने पैनी थियो, त्यो अहिले हडियाबाट सिँचाइ नेपाल सरकारको पनि थोरै पैसा सिँचाइ कार्यालय भद्रपुर र UNDP-ले पनि सहयोग गरेर एउटा हडिया रेगुलेटर भन्ने नहर स्थापना भएको छ। तर यसपालि काम सक्नुपर्ने त काम सक्न सकिएन। यसले 300 घरलाई अहिले सिँचाइ सुविधा 300-350 हेक्टर चाहिँ यसले सिँचाइ गर्नुपर्ने त्यतिसम्म पुर्याउन सकेको चाहिँ छैन। हामीले सुरुवात चाहिँ छ। नगरपालिकाको 1 करोड र प्रदेश सरकार 1 नम्बर प्रदेश सरकारको 80 लाख, त्यो दुईटा जोइन गरेर चाहिँ अहिले भर्खर टेन्डर भएको छ। यो चाहिँ कृषि अनुसन्धान केन्द्र, त्यहाँभित्र फुटबल ग्राउन्ड पनि छ, त्यहाँभित्र अन्य कुराहरू पनि छ। र यो जग्गाको एक्चुअली क्षेत्रफल त भन्न सकेन, मोटामोटी हामीले 10 बिघा 1 कट्ठा भन्ने हाम्रो नगरपालिकाको प्राविधिकको भनाइ हो। अर्को हाम्रोमा एकदम नितान्त जरुरी एकदम अहिलेको एकदम खड्गेको समस्या चाहिँ के हो भने यो हडिया खोला यहाँ छ अगाडि, यसको पारिपट्टि एउटा वार्ड हिजोको 9 नम्बर वार्ड दुवागढीको सिङ्गो वार्ड त्यहाँ छ, त्यहाँबाट 255 जना नानीहरू स्कुल यहाँ छ, यो बासु आधारभूत विद्यालयमा आउँछन्। त्यहाँबाट आउने हामीले एउटा झोलुङ्गे पुल बनाइदेऊ विधाता भनेर चाहिँ नि कहाँ भन्न बाँकी छ होला र। अब भन्दा आज हजुरहरूलाई पनि म सुनाउँदैछु, एउटा झोलुङ्गे पुल त्यहाँ आइदिने हो भने हाम्रा नानीहरू सडककै जो खोलामा 6 किलोमिटर घुमेर आउनुपर्ने थिएन। अहिले त्यहाँबाट उनीहरू राजमार्ग पुग्नु पर्यो, राजमार्गबाट अहिले हजुरहरू आउनुभयो माथि धाइजनबाट घुमेर आउने स्कुल यहाँ हो। हेर्नु 2.5 किलोमिटर यहाँ छ, 1 किलोमिटर त्यहाँ छ, फेरि 2.5 किलोमिटर त्यहाँ छ। अब साना बच्चा त्यो वार्डमा अरू स्कुल छैन, या त धुलाबारी हाई स्कुलको माथि पुग्नु पर्यो, या त यहाँ आउनु पर्यो। त्यो नानीहरू चाहिँ यहाँ आउनुपर्ने, ती जनतालाई वार्ड कार्यालय आउनुपर्ने एउटा झोलुङ्गे पुलको चाहिँ हामीलाई अहिलेको वर्तमानको बहुत आवश्यकता छ यो हडियामा। विश्व दिनानुदिन जलवायु परिवर्तन र वातावरणीय प्रदूषणको चपेटामा पर्दै गइरहेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै यस नगरपालिकाले विभिन्न सामुदायिक वन तथा सिमसार क्षेत्रको संरक्षणलाई विशेष प्राथमिकताको सूचीमा राखेको छ। खानेपानी तथा सरसफाइ योजना अन्तर्गत मानव मलमूत्र तथा फोहोर व्यवस्थापन केन्द्र सल्ज म्यानेजमेन्ट सेन्टरको निर्माण 2 वटा वडामा भइसकेको छ। यसै अन्तर्गत वडा नम्बर 14मा एसियाली विकास ब्याङ्कको 1 करोड सहितको लगानीमा छिमेकी पालिकाहरू बुद्ध शान्ति र बिर्तामोडको मलमूत्र तथा फोहोर सङ्कलन गरी प्राङ्गारिक मल उत्पादन गर्न आवश्यक कार्य सुरु गरिसकिएको छ। यो प्रोजेक्टको बारेमा के छ भन्दाखेरि यो चाहिँ खास गरेर एडिबी को लगानीमा एडिबीको 85% र स्थानीय तहको 15% को लागत साझेदारीमा यो प्रोजेक्ट बनिएको हो। अब नेपालमा यो प्रोजेक्ट यो स्केलमा बनेको चाहिँ यो पहिलो हो। एउटा काँकरबिटामा बनेको छ र एउटा चाहिँ यहाँ हाम्रो मेचीनगर 14 को धनेरी बस्तीमा बनेको हो। अब यसको चाहिँ खास गरेर के छ भन्दाखेरि यो हाम्रो जति पनि सेफ्टी ट्याङ्कीहरू अहिले त्यो हाम्रो घरमा अहिले मान्छेहरूले जताभावी फालिरहेछ, यसको विशेष गरेर चाहिँ पर्यावरण वातावरण संरक्षण गर्नको लागि यसले चाहिँ ठुलो एउटा अहम भूमिका खेल्दछ। त्यसले गर्दाखेरि हामी अत्यन्तै गौरवान्वित पनि छौँ। यो कार्यक्रम हामीले पारेका छौँ। सुरुमा अब यो 2-4 वर्ष अगाडिदेखि सुरु भएको हो र अहिले आएर चाहिँ हामी यो अपरेसन फेजमा छौँ।
र अब यसमा हामीले यहाँको अब यो प्रोजेक्टको बारेमा म प्राविधिक त होइन, तर पनि अब समग्रमा के छ भन्दाखेरि अब यो प्रोजेक्ट हामीले पाउनु भनेकै हामी चाहिँ भाग्यमानी हो। अब यसमा स्थानीय सरकारको पनि लगानी छ, तर यो हाम्रो चारालीको हकमा चाहिँ अहिले मेचीनगर, बिर्तामोड र बुद्ध शान्ति उहाँहरूको चाहिँ नि लागत साझेदारी छ। उहाँहरूले पनि 15% चाहिँ बियर गर्नुभएको छ र अहिले यो अस्ति असोज 5 गतेबाट यो अपरेसनमा आएको छ। मन्त्रीज्यूले चाहिँ बिना मगरज्यूले चाहिँ उद्घाटन गर्नुभएको हो र अहिले कन्टिन्युसली अहिले चाहिँ यो कामहरू भइरहेछ। डेली चाहिँ 2-4 ट्याङ्की चाहिँ आउँदैछ र अब यो अहिले यहाँ काम जुन भइराखेको छ, अब यो प्लान्टको बारेमा अहिले हामी जहाँ उभिएका छौँ, अब यो पनि एउटा प्लान्टकै चाहिँ यो फिल्टरकै चाहिँ उसमा उभिएका छौँ हामीले। यो पछाडिपट्टि तपाईँले देख्नुहुन्छ यो रिड बेड हो। अब यसमा चाहिँ हामीले लाउनु पर्ने हुन्छ, त्यसको चाहिँ अलिकति गन्धसन्ध मार्नको लागि त्यो प्लान्टहरू लाएको छ, यो कन्सल्टेन्टहरूले गरेको हो। त्यस पछाडि अगाडिपट्टि हामी चाहिँ त्यो फुलहरू देख्दैछौँ, त्यसलाई चाहिँ फिल्टर यो हाम्रो प्लान्ट छ त्यहाँनिर पनि। र यसरी अहिले हामीले समग्रमा यसले गर्दाखेरि चाहिँ अहिले बिर्तामोड इभन सुरुङ्गा इभन तल भद्रपुरबाट पनि स्लजहरू आउने काम चाहिँ भइरहेछ। अब यसको टिपिङ फिसको रूपमा हामीले नमिनल चाहिँ तपाईँको 50 रुपियाँ चाहिँ प्रति घनमिटर लिएका छौँ। एउटा ट्याङ्करले 300-350 यहाँ बुझाउनु पर्ने हुन्छ र अहिले यो यसको अलावा अरू भएको चाहिँ यहाँ ब्युटिफिकेसनको कार्यहरू पनि भइरहेछ। थप बजेट हामीले रिक्वेस्ट गऱ्यौँ र अहिले हाम्रो दाहिनेपट्टि चाहिँ तपाईँको भिजिटर लजहरू बन्दैछ, अगाडिपट्टि एउटा चाहिँ स्मल हटहरू बन्दैछ र प्लान्टेसन ग्रिनेरी यसले चाहिँ मेन फोकस गर्छ र यो ग्रिनेरीको बारेमा अहिले 1 करोड पैसा फेरि चाहिँ एडिबीबाट परेको छ र त्यसको चाहिँ अहिले यहाँ कामहरू भइराखेको छ। अब यसको अलावा समग्रमा भन्ने हो भने नेपालमा यस्तो प्रोजेक्टहरू धेरै बने, तर अब यसको सस्टेन गर्न सकेन र यसलाई चाहिँ अहिले रिसर्च सेन्टरको रूपमा पनि बनाउने विभागको पनि, मन्त्रालयको पनि र स्थानीय सरकारको पनि मनसाय छ। तदअनुरूप चाहिँ यहाँ कामहरू पनि भइराखेका छन्। अब यसलाई बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई चाहिँ सस्टेनेबल बनाउनु, यसलाई चाहिँ वर्केबल बनाउनु, यसलाई चाहिँ सर्भिसेबल बनाउनु चाहिँ हाम्रो चुनौती छ। अब यहाँ अहिले हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ पनि सक्रिय रूपमा लाग्नु भएको छ। यहाँका सबै जनताहरूले, यहाँका सबै पब्लिकहरूले चाहिँ हामीलाई सहयोग पुर्याउनु भएको छ। यहाँ कुनै पनि काम गर्नको लागि कठिनाइ पनि भएको छैन र त्यसरी चाहिँ अब यो प्रोजेक्ट चाहिँ यहाँ चाहिँ सञ्चालन भइरहेको कुरा म निवेदन गर्न चाहन्छु। मेचीनगरको दक्षिण पूर्वी भूभागमा पर्ने वडा हो वडा नम्बर 15। पूर्णतः कृषिमा आधारित यस वडालाई बीचमा निन्दा खोलाले चिरेको छ भने यसै वडाका 3 वटा गाउँहरू झारू बस्ती, ग्वाल बस्ती र सिसौडाँगी मेचीपारी अर्थात् मेची नदी पूर्वमा पर्दछन् भने मेची प्राथमिक विद्यालय मेची नदी पारी अवस्थित छ। यो चाहिँ हाम्रो वडा कार्यालयको 19 कट्ठा 2 दूर जग्गा हो। यो यहाँ चाहिँ हाम्रो चिल्ड्रेन पार्कसँगै हामी चाहिँ अब स्वरोजगार तालिम केन्द्र भवन पनि हामी निर्माण गर्दैछौँ। यो साल हाम्रो 30 लाख रुपियाँ बजेट यो तालिम केन्द्रको निमित्त विनियोजित भएको थियो। यो त्यस पछाडि हामी यहाँ चिल्ड्रेन पार्क पनि बनाउँदैछौँ। यो चिल्ड्रेन पार्कसँगै हाम्रो 10 लाख रुपियाँ यो साल विनियोजन भएको छ। यो काम पनि हामी अगाडि बढाउँदैछौँ र हाम्रो मेचीनगर 15मा चाहिँ 4टा कल्भर्टहरूमध्ये त्यो हाम्रो वडा कार्यालयको छेउमा रहेको एउटा कल्भर्ट हो। यो कल्भर्ट पनि हाम्रो द्रुत गतिले अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ हामी अब यो किसानहरूले यो यहाँबाट चाहिँ पानी लगेर चाहिँ अब यो बिजन रोप्ने हुनाले यो द्रुत गतिले हामी अगाडि बढाउने कार्यक्रम राखिरहेको छ। यो एकदम अब हामी यो 5-7 दिनमै यो सकेर हामी अब यो बिजनको निमित्त किसानहरूलाई यो पैनी पनि खुलाउने तर्खरमा हामी लागिरहेको अवस्था छ। मेचीनगर नगरपालिका मध्येको मेचीनगर 15 चाहिँ एउटा भौगोलिक दृष्टिकोणले अत्यन्तै अप्ठ्यारो स्थितिमा रहेको छ। यहाँनिर चाहिँ 5 वटा खोला हामीसँग भएको छ भने यहाँ 5 वटा विद्यालय छन् र 5 वटा ठुला ठुला उद्योगहरू यहाँनिर छन्, टी गार्डनहरू छन्। त्यसले गर्दा हामीले अहिले यसको यो चाहिँ वडाको आधारभूत के अरे चाहिँ भौतिक निर्माण गर्दै गर्दाखेरि हामीले तटवर्णनहरूलाई विशेष टार्गेट गरेर गरेका छौँ। यहाँ धेरै बस्तीहरू भएको हुनाले हामीले बाटोघाटोलाई विशेष टार्गेट गरेर हामीले बाटोघाटोलाई हेरेका छौँ र चाहिँ जनताहरूले न्यूनतम पनि एउटा रोडसम्म आइपुग्नको लागि हामीले शाखा बाटोहरू विस्तार गर्ने क्रममा हामीले बाटोहरू विस्तार गरिरहेको अवस्था छ र कल्भर्टहरू निर्माण गरिरहेको अवस्था छ। हामीले बढीभन्दा बढी स्कुल स्वास्थ्यलाई चाहिँ शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिएर अगाडि बढाइरहेको अवस्था छ। अहिले पनि मेचीनगर 15मा चाहिँ अहिले भयावह स्थिति कहाँबाट
कहाँबाट भएको छ भने यो नदी नियन्त्रण गर्न नसकेको अवस्थाले गर्दाखेरि हामीलाई अप्ठ्यारो पाइरहेको अवस्था छ। त्यसैले नदी नियन्त्रण हामीले विशेष महत्त्वको साथ अगाडि बढाइरहेको अवस्था छ भने हामीसँग धेरै ठुलो लामो दूरीका दुईटा बाटोहरू पर्छन्। एउटा इटापट्टादेखि भद्रपुर जोड्ने चाहिँ गोकुल मार्ग पर्छ भने एउटा भद्रपुरदेखि चाहिँ धुलाबारी जोड्ने शहीद वीरेन मार्ग पर्छ र यो दुईटा बाटो चाहिँ अहिले प्रदेश स्तरीय कार्यक्रम अन्तर्गत चाहिँ यो हाम्रो धुलाबारीदेखि चाहिँ भद्रपुर जोड्ने सडक खण्डको चाहिँ अहिले काम द्रुत रूपले अगाडि बढिरहेको अवस्थाहरू छ र निकट भविष्यमा यो गोकुल मार्गको निर्माण कार्य सुरु हुने अवस्था छ। मेचीनगर 15मा चाहिँ मेचीपारी पनि 3टा गाउँहरू छन्। त्यो चाहिँ सिसोडाङ्गी, झारू बस्ती र ग्वाल बस्ती 3टा गाउँ छन्। त्यहाँनिर अब चाहिँ हाम्रो झोलुङ्गे पुलको अवधारणाहरूको विकास भइरहेको छ। त्यहाँ निकट भविष्यमै झोलुङ्गे पुलको हामी चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। त्यसलाई चाहिँ हामी अब द्रुत गतिले त्यसको विकास निर्माण, विद्युत, खानेपानी तथा सडकको विस्तार गर्ने योजनामा हामी अगाडि बढिरहेको अवस्था छ। ग्वाल बस्ती, झारू बस्ती र चाहिँ सिसोडाङ्गी चाहिँ हाम्रो 10 गजा छेउमै पर्ने हुनाले धेरै चाहिँ अप्ठ्यारो परिस्थिति भएको हुनाले, मेचीपारी भएको हुनाले त्यहाँ चाहिँ एकदमै चाहिँ झोलुङ्गे पुलको अति आवश्यक भएको हुनाले पहिले हामीले प्राथमिकता झोलुङ्गे पुलमा दिएर अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। मेचीनगर नगरपालिकाको विकास तीव्र गतिमा अघि बढिरहेको छ। देशकै धेरै राजस्व सङ्कलन गर्ने मेची भन्सार धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका कृष्णथुम्की, पातालगङ्गा, गुम्बाहरू, माङहिम, वटवृक्ष, पर्यटक स्थलको रूपमा स्थापित हुँदै गएको बाँसबारी, कालिका सिमसार, शैक्षिक र खेलकुदका हबहरू, चियाबारी, मिनी माउन्टेन र उन्नत कृषिमा आधारित व्यवसायहरूले थुप्रै आन्तरिक र बाह्य पर्यटकहरूलाई अध्ययन, अनुसन्धान र मनोरञ्जनका लागि लोभ्याइरहेको छ। चिया, सुपारी, अलैँची जस्ता नगदे बाली उत्पादन गरेर अन्य मुलुकसम्म निर्यात गरी यहाँका किसानहरू आर्थिक रूपमा आत्मनिर्भर बन्दै गइरहेका छन्। खुला सिमानाका भएकै कारण थुप्रै चुनौतीहरू पनि यस नगरपालिकाले वहन गर्नुपर्ने बाध्यात्मक परिस्थितिका बावजुद यस नगरपालिकाले सङ्घीय सरकार र सुरक्षाकर्मीको सहकार्यमा राजस्व चुहावट, चेलीबेटी बेचबिखन, लागु औषध ओसार प्रसार रोकथामको लागि सदैव सजग र गम्भीर भई कार्य सम्पादन गरिरहेको छ। न्यायिक सम्पादन गर्ने क्रममा मेचीनगर नगरपालिकाभित्र एउटा छुट्टै खालको विशेषता रहेको छ, जुन चाहिँ 15 वर्ष अगाडि मैले यो जहाँ पनि भन्ने गरेको छु र गौरव अनुभूति पनि गरेको छु कि 13 वर्षसम्म एकजना बालकले अभिभावकत्व उसको बुवा प्राप्त नगरिरहेको अवस्थामा मेचीनगर नगरपालिकाले न्याय सम्पादन गर्ने क्रममा ती अभिभावकत्व प्रदान गर्ने काम त्यो बालकलाई गरेका छौँ र उसलाई तुरुन्तै हामीले जन्म दर्तादेखि लिएर विवाह दर्ताका प्रोसेसहरूलाई अगाडि बढाएर बाबु छोरालाई भेट गराउने काम र छोरा चाहिँ बाबु प्राप्त गरेर बाबुको घरमा लैजाने कुराहरू गरेका छौँ। यो चाहिँ एउटा नेपालको नमुनाको रूपमा मैले त्यसलाई ठानेको छु र मैले आफूले न्याय सम्पादन गर्ने क्रममा गर्व अनुभूति पनि गरेको छु। त्यसै गरेर अन्य कुराहरू, खास गरी मेचीनगर नगरपालिकामा अर्को विशेषता चाहिँ हाम्रो समाज जसरी जकडिरहेको समाज छ, एउटा महिलाहरूको प्रतीक हो। त्यसमा सासु र बुहारीका झगडाहरू हामीसँग 2वटा मात्रै आएका छन् निवेदनहरू। यो पनि एउटा चाहिँ सकारात्मक पक्ष हो भन्ने लाग्दछ कि समाजमा अब सासु र बुहारी भनेको छोरी र आमाको व्यवहार हुन थालेछ। समाज अलिकति फड्को मारेको जस्तो हामीले अनुभूति गर्न पाएका छौँ। त्यसै गरेर विशेष धेरै मुद्दाहरू साँच सिमानाहरूका आएको छ र थुप्रै अधिकांश मुद्दाहरू हामीले आफैले मेलमिलाप कर्ताहरू हुनुहुन्छ, चाहिँ मेलमिलाप समितिहरू छ 15वटा वार्डमा, उहाँहरूले अत्यन्त चाहिँ सजग ढङ्गले, अत्यन्त सरल ढङ्गले त्यो कामहरू सम्पादन गर्नुहुन्छ र केही त्यस्ता जटिल मुद्दाहरू मात्रै
जटिल समस्याहरू मात्रै किनारा लगाउने काम मेचीनगर नगरपालिकाले गरेको छ। हाम्रो यो प्रोसेसिङ अत्यन्त सभ्य र भव्य छ भन्ने चाहिँ राख्न चाहन्छु। त्यसै गरेर अनुगमन समितिको संयोजक भएको नाताले गर्दाखेरि थुप्रै विकास निर्माणका कामहरू, साना ठुला कामहरूलाई पनि चाहिँ अत्यन्त सरलीकरण गरेर र अत्यन्त अनुशासित भएर हामीले अनुगमनहरू गर्ने कामहरू गरेका छौँ। त्यसै गरेर सुत्केरी पोषण भत्ता कार्यक्रम छ, त्यसमा पनि हामीले वार्षिक रूपमा 15 लाख रुपियाँ राख्ने गरेका थियौँ। त्यसले पनि अपुग भएर जो चाहिँ हाम्रो क्राइटेरिया एउटा कार्यविधि अनुसार उहाँहरू आउनुहुन्छ, जो चाहिँ अशक्त साथीहरू हुनुहुन्छ, जो चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँहरूलाई नगद 2000 रुपियाँ हामीले प्रोत्साहन स्वरूप, जसको चाहिँ 2वटा बच्चा मात्रै छ, 3वटा बच्चालाई हामी प्रोत्साहित गर्दैनौँ र त्यो सँगै चाहिँ उहाँहरू कुनै न कुनै माध्यमबाट चाहिँ स्वास्थ्य शाखाहरूमा अथवा स्वास्थ्य कर्मीको पहुँचमा गएका महिलाहरूलाई मात्रै यो सुत्केरी पोषण भत्ता प्रदान गर्ने कामहरू गरेका छौँ। अहिले तत्काल हामीले राजस्व परामर्श समितिको बैठकहरू बस्नुपर्ने अवस्था छ र बजेट तर्जुमा समिति मार्फत बजेटिङका कुराहरू सभामा लानुपर्ने चाहिँ कुराहरू छ। यसलाई चाहिँ हामी सुरुवातीका दिनहरूमा राजस्व परामर्श समिति सँग छलफल गर्नेछौँ। त्यसै गरेर बजेट तर्जुमा समितिको बैठक बस्नेछौँ र त्यो सँगसँगै बजेट प्रक्षेपण समिति नगर प्रमुखको ज्यूको संयोजकत्वमा छ, त्यहाँ लान्छौँ। त्यहाँ लगिसकेपछि चाहिँ कार्यपालिकामा लगेर निर्णयार्थ नगरसभामा लाने जुन प्रोसेस छ त्यसलाई पनि हामीले चाहिँ राम्रो ढङ्गले सञ्चालन गर्दै आजसम्मको नगरसभामा गएका छौँ। आगामी बजेट पनि हामीले अब स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा अहिले यो विश्व महामारीले गर्दाखेरि हामीसँग थुप्रै चाहिँ रोजगार लिनको लागि विदेश गएका युवाहरू पलायन भएर स्वदेश फर्किने अवस्था छ। ती युवाहरूलाई कसरी हामी चाहिँ रोजगारको क्षेत्रमा चाहिँ अगाडि बढाउन सक्छौँ र उनीहरूलाई चाहिँ कसरी प्राथमिकीकरणमा राख्न सक्छौँ, त्यो कुरालाई केन्द्रबिन्दु बनाएर हामी बजेटका कामहरू पनि गर्नेछौँ र पूर्वाधार सँगसँगै आजको आवश्यकता कृषि, स्वास्थ्य जस्ता कुराहरूलाई अलिक बढी प्राथमिकता दिएर कृषि, स्वास्थ्य, शिक्षालाई अगाडि बढ्ने कुराहरू हामीले महसुस गरेर अगाडि बढेका छौँ। वृत्तचित्र निर्माणबारे नगर प्रमुख भन्नुहुन्छ। हामीले मेची नगरपालिकाको नामाकरणदेखि लिएर पूर्वाधार विकाससँग सम्बन्धित पर्यटन विकासको र यस नगरभित्रको पशुपालन, कृषि र नगदे बालीहरू, स्वास्थ्य, शिक्षा, खेलकुदलाई समेटेर चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा चाहिँ वृत्तचित्र हामीले बनाएका छौँ र यस वृत्तचित्रले यस नगरको पूर्वाधारका विकासहरूलाई सबैको सामु देखिने गरी, त्यसै गरी सार्वजनिक तथ्याङ्कहरूलाई पनि सार्वजनिक गर्ने कुरामा यसले पर्यटन र विभिन्न विषयहरूलाई समेट्ने जमर्को गरेका छौँ र नगरपालिकाले गरेका हरेक कामहरू सार्वजनिक हुनुपर्छ र तथ्याङ्कमा आधारित हुनुपर्छ र यसलाई पछिका दिनहरूमा पनि काम गर्न सकिने र विगतका कामहरूलाई सचिएर अगाडि बढ्नको लागि वृत्तचित्रहरू पनि डकुमेन्ट्रीको आधारमा सबैले हेर्न सक्ने गरी चाहिँ प्रस्तुत गर्ने यो अभ्यास हामीले थालेका छौँ र यसले हामीलाई लाग्छ कि मेची नगरको एउटा परिचय, मेची नगरको पूर्वाधार, मेची नगरको पर्यटनसँग भोलिको भविष्य र त्यसमा गरिने कामहरू र अहिले गाई पालनदेखि लिएर नगरमा सानो क्षेत्र भूगोलमा भए पनि अलैँची चाहिँ इलामसँग जोडिएको सीमामा चाहिँ बाहुनडाङ्गी क्षेत्रमा लगाइएको छ। त्यस्तै अन्य चियादेखि लिएर अम्लिसोदेखि लिएर यी सबै कुराहरूलाई समेटेका छौँ। मलाई लाग्छ कि यसले नगरपालिकालाई नजिकबाट चिन्ने सबैलाई यो एउटा अवसर पनि हो र हामीले यसलाई निरन्तर दिएर अगाडि बढ्ने कुरामा भोलि यो दस्तावेज हाम्रो लागि अगाडि बढ्नेमा एउटा प्रेरणाको स्रोत पनि बन्नेछ र यस वृत्तचित्रले हामीलाई ठुलो सहयोग गर्छ भन्ने मलाई लाग्छ र यस
सँग सम्बन्धित प्राविधिक साथीहरूलाई पनि र सहयोगी सबैलाई म धन्यवाद दिन चाहन्छु। मेचीनगर नगरपालिका नेपालकै कृषि तथा पर्यटन विकासको प्रचुर सम्भावना बोकेको एक उदीयमान नगरपालिका हो। विकास र समृद्धिको यात्रा चुनौतीपूर्ण नै हुन्छ, तर चुनौती र समस्याहरूसँग जुझ्दै विभिन्न अप्ठ्यारा र असजिला परिस्थितिहरूको सामना गर्दै समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न निरन्तर अघि बढिरहने यस मेचीनगर नगरपालिका साँच्चै नै नेपालको पूर्वी आकाशमा विकास र समृद्धिको उदाउँदो ज्योति भई चम्किरहनेछ। मेचीनगर नगरपालिकाको आर्थिक वर्ष 76-77 को वार्षिक बजेट तथा नीति कार्यक्रम अन्तर्गत हामी नगरपालिकाको वृत्तचित्र निर्माण गर्ने क्रममा टुके मिडिया प्रालीसँग हामीले सम्झौता गरेका छौँ। त्यही क्रममा टुके मिडिया प्रालीको तर्फबाट वृत्तचित्र निर्माण भएको छ। मेचीनगर नगरपालिकाको 3 वर्षको कार्यकाल पुरा हुन लागेको छ। यो बिचमा मेचीनगर नगरपालिकाले पूर्वाधार विकासको क्षेत्रमा कस्ता कस्ता कामहरू गरेको छ, ती विषयहरू आम नागरिकको बिचमा लाने एउटा दस्तावेजको रूपमा वृत्तचित्र निर्माण गरेको छ। यो वृत्तचित्रबाट मेचीनगर नगरपालिकाले गरेका पूर्वाधार विकासका कार्यक्रममा तपाईहरूले हेरेर समीक्षा गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। नगरपालिकाका आगामी दिनहरूमा पूर्वाधारका विकासहरू सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गर्न सकिन्छ भनेर चाहिँ गम्भीरतापूर्वक सुझाव दिनका लागि यो एउटा महत्त्वपूर्ण दस्तावेज हुन्छ भन्ने विश्वास नगरपालिकाले लिएको छ। त्यसै गरी पर्यटनको क्षेत्रमा नगरपालिकाभित्र धेरैवटा सम्भावनाहरू छन्। ती सम्भावनाहरू अहिले कच्चा मेटेरियलको रूपमा अथवा ती कच्चा रूपमा छन्। तिनीहरूलाई विकास गर्नका लागि हामीले धेरै कामहरू गर्न बाँकी छ र अहिले प्राकृतिक रूपमा रहेका पर्यटकीय क्षेत्रको स्थिति के छ र भोलि यो विकास गर्दाखेरि आज कुन रूपबाट विकास गरियो र आज हिजो कुन रूपमा थियो र आज कुन रूपमा ल्याइपुर्याइयो भनेर तुलना गर्नका लागि पनि वृत्तचित्रले भोलिका सन्ततिहरूलाई, भोलिको नगरपालिकालाई, भोलिको योजना निर्माण गर्ने निर्माणकर्ताहरूलाई ठुलो एउटा अनुभव यो वृत्तचित्रले दिन सक्छ। यो आशयका साथ मेची नगरपालिकाका वार्ड नम्बर 1 देखि 15 सम्म पूर्वाधारका रूपमा रहेका नगरपालिकाले निर्माण गरेका र प्राकृतिक रूपमा रहेका पर्यटन क्षेत्रहरूको पनि समेटेर, पर्यटन क्षेत्रहरूलाई समेटेर यो वृत्तचित्रमा समावेश गरिएको छ। यसबाट तपाईँले मेचीनगरको सम्भावनाको खोजी गर्न सक्नुहुन्छ। त्यो सम्भावनाभित्र तपाईँको योगदान के रहन सक्छ त्यो पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ र त्यसको आधारमा नगरपालिकालाई सुझाव दिन सक्नुहुन्छ र निजी क्षेत्रले भोलि यो योजना सञ्चालनका लागि म साझेदार बन्न सक्छु भन्ने हिसाबले निजी सार्वजनिक साझेदारी कार्यक्रमतिर प्रस्ताव पनि गर्न सक्नुहुन्छ। यी दुवै सम्भावनाहरू नगरपालिकाले विकास गरेका पूर्वाधारहरूको समीक्षा गर्ने, सम्भावनाहरूको खोजी गर्ने र खोजी गरिएका सम्भावनाहरूलाई व्यवस्थित बनाउनका लागि यो वृत्तचित्रले ठुलो सहयोग पुर्याउँछ भन्ने आशा र अपेक्षा साथ यो हामीले वृत्तचित्र निर्माण गरेका छौँ र थप केही सुझाव दिनुपर्ने स्थिति भए यो वृत्तचित्र हेरेर सुझावको समेत अपेक्षा गरेका छौँ। धन्यवाद।